अहिलेका पार्टी भनेका यी पुराना दल भनेका जो मार्क्सवादी भनिएका विचारधाराबाट चलेका दलहरू छन्, पुँजीवादी दृष्टिकोणबाट चलेका लोकतन्त्रवादी आफूलाई भनेर दुनियाँलाई बेवकुफ बनाइरहेका पार्टीहरू छन् र राजावादी अध्यात्मवादीहरू छन्। यी सबै झिँगाको ग्याङहरू हो। यी झिँगासँग उड्यो भने अन्तत हामीलाई राजनीतिबाट अलग राखे। हामी सबै विदेशतिर गयौँ, 85 लाख मानिसहरू विदेश गयौँ र यिनीहरूले यहाँ के गरे? आफ्ना छोरी बुहारी साला सम्धीहरूलाई सबै वरिपरि भर्ती गरे। यिनीहरूका परिवार हरेक मन्त्रीका 100 जना उसको वरिपरि फ्यामिली छ। पुरा देश दलालले क्याप्चर गरेको छ। यसरी अब सचेत नेपालीले यो दलालहरूबाट यो देशलाई मुक्त गराउनुपर्छ। हाम्रो काम यो। हामी यी दलालहरूबाट भ्रष्टहरूबाट यो देशलाई मुक्त गराउनको लागि हामी आएका। संसारमा कुनै पनि मानिसले गरेको काम, संसारको कुनै पनि शक्तिशाली मानिसले गरेको काम त्यो तपाईले पनि गर्न सक्नुहुन्छ। हामीले किन गर्न सक्छौँ? संसारका अरू देशले आफ्नो देशलाई महान बनाउन सक्छन् भने हामी पनि बनाउन सक्छौँ। उहाँ आज मधेसका लाखौं युवाहरू विदेशमा हुनुहुन्छ। विदेशमा जाँदाखेरि उहाँले जब इमिग्रेसनमा लगेर आफ्नो पासपोर्ट तेर्स्याउनुहुन्छ, नेपाली भन्ने बित्तिकै त्यहाँ त्यो मानिसको आँखामा कुनै सम्मान हुँदैन, घृणाको भाव हुन्छ। यो माग्ने देशबाट आएको रहेछ, भिखारी नै हो। सबैभन्दा अहिले यो पेन किलर जस्तो काम चाहिँ यो देशको सेनालाई शक्तिशाली बनायो भने हामी हेपिँदैनौँ संसारभरि भनिएको। त्यसकारण यो देशको सेनालाई पहिला शक्तिशाली बनाऊ। त्यति गरिसक्ने बित्तिकै हाम्रो आत्मस्वाभिमान वृद्धि हुन्छ। अघि हेमन्तजीले भन्नुभयो हामी मृत्युदण्ड त दिन्छौँ भ्रष्टहरू। हामी किन दिन्छौँ भने पञ्चायत कालदेखिका यताका सबै खोज्छौँ हामी भ्रष्टहरूलाई। त्यो भ्रष्टहरूको सम्पत्ति मात्र पनि हामीले निकाल्यौँ भने खरबौं खरब यो देशमा डलर जम्मा हुने रहेछ। हामी हिसाब गर्दैछौँ कति जम्मा हो। संयुक्त राष्ट्रसङ्घ बन्ने बेलादेखि नै यिनीहरूले हामीलाई आदिवासी जनजाति भनेर उनीहरूले पहिल्यै त्यो बीज रोप्नको लागि तयारी गरेका हो। हामीलाई के भ्रम परिरह्यो? हामीलाई चाहिँ यिनीहरूले माया गरेको रहेछ है, जनजाति आदिवासी भनेर माया गरेको रहेछ भनेर हामीले सोच्यौँ। तर यहाँ खेल्नको लागि उनीहरूले फिल्ड बनाएको थियो। त्यो अमेरिका र युरोपलाई एसियाबाट लखेट्नुपर्छ। प्रमुख त अमेरिका। यहाँबाट यिनीहरूलाई नलखेटिकन यो पुरै एसियाबाट अमेरिकाको सेना नहटाइकन यो एसियामा शान्ति नै आउँदैन। अब यिनीहरूले भोलि हामीलाई यहाँ लडाउन सक्छन्, युद्ध गराउन सक्छन्। यो देशमा बाहुन र छेत्री, मधेस र पहाड, जनजाति र बाहुन, दलित र खसारियन भन्दै यिनीहरूले फेरि यहाँ लडाइँ लाउन सक्छन्। यो हामी सचेत हुन चाहिन्छ। नेपाली सेना जिन्दाबाद जिन्दाबाद। नेपाली सेनालाई शक्तिशाली बनाऊ, शक्तिशाली बनाऊ। नेपाली सेनालाई शक्तिशाली बनाऊ, शक्तिशाली बनाऊ, शक्तिशाली बनाऊ। इन्डियन डलर मुर्दाबाद मुर्दाबाद। नमस्कार सबै। हामी नयाँ साथीहरूलाई स्वागत गर्न पाउँदा हामी त अब एउटा फ्यामिली पनि भएका छौँ। यहाँहरूलाई स्वागत गर्न पाउँदा धेरै खुसी पनि लागेको छ। यहाँ ड्यासमा बस्नुभएका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उड्ने त उड्ने हो, एउटा भनाइ पनि छ, उड्न त उड्ने हो। अब झिँगासँग उड्ने हो कि मौरीसँग उड्ने हो? अब झिँगासँग उडियो भने गएर फोरमै बस्ने हो अन्त। तर मौरीसँग उडियो भने अलिकति सुगन्ध सुवास अलिकता राम्रो कुराको हामीले अनुभव गर्न पाउँछौँ। त्यसकारण हामी यो सचेत नेपाली भनेको मौरीहरूको ग्याङ हो। अब यी मौरीहरू हामी मौरी अब जति हामी यहाँ हुन्छौँ मौरीहरू हामी एकसाथ हुने हो र यो देशमा सुवास छर्ने हो। अहिलेका पार्टी भनेका यी पुराना दल भनेका जो मार्क्सवादी भनिएका विचारधाराबाट चलेका दलहरू छन्, पुँजीवादी दृष्टिकोणबाट चलेका लोकतन्त्रवादी आफूलाई भनेर दुनियाँलाई बेवकुफ बनाइरहेका पार्टीहरू छन् र राजावादी अध्यात्मवादीहरू छन्। यी सबै झिँगाको ग्याङहरू हो। यी झिँगासँग उड्यो भने अन्तत हामी जसरी यिनीहरूले देशलाई लक्ष्यमा पुर्याएका छन्। यो देशमा धेरै केही हुन सक्थ्यो यदि हामीले सुव्यवस्थित तरिकाले यो देशलाई चलाउन सकेको भए र हामीले चाहेको जस्तो लिडर यो देशमा बनाउन सकेको भए वास्तवमा यो देश धेरै अगाडि हामी समुन्नत भइसक्थ्यौँ। हामीले सिङ्गापुर श्रीलङ्काका कथाहरू अनि यहाँका विकसित कन्ट्रीका कथाहरू अहिले यहाँ गीत गाएर बसिरहनु पर्दैन थियो। दुनियाँले हाम्रो गीत गाउँथ्यो, नेपालले यति छिटो यसरी प्रगति गरेछ भनेर दुनियाँले गीत गाउँथ्यो।
हामीलाई यो देश यिनीहरूले यस्तो बनाएका छन्, एउटा विदेशमा बस्ने छोरोले निकै पैसा कमाएछ, धेरै पैसा कमाएछ, धनी भएछ, विदेशमा बस्ने छोरो, बाबु मेरो गाउँमा बसिरहेका छन्, बाबुलाई एउटा गाडी किनिदिनु पर्यो भनेर मर्सिडिज गाडी पठाइदिएछ। अमेरिकातिर बसेको छोरा, बाबुले अब यहाँ ल्याए मर्सिडिजले, निकै दिन हेरे, सुमसुम्याए, के हो कसो हो, अचम्म लाग्दो। त्यस पछाडि एक दिन उनले अगाडि गोरु नारेछन् र मर्सिडिज कुदाउन थालेछन्। पछाडि मर्सिडिजमा बसे, गोरु अगाडि नारेर कुदाए। सबै छक्क परे मान्छेहरूले, के हो तपाईँ त, यो त गाडी हो, मर्सिडिज हो, यो त कहाँ गोरुमा राखेर कुदाइराख्नु भएको छ, यो त एकदम स्पिडमा कुद्छ, यो त धेरै राम्रो गाडी हो, विश्वकै टप गाडी हो भनेर गाउँले एउटा बुझेको मान्छेले भनेछ। अब मलाई आउँदैन, नआएपछि त मैले अगाडि यही जानेको, यही गोरुगाडा चलाउन जानेको थियो, यिनै गोरुलाई ल्याउने हो, नार्ने हो, चलाउने। पछाडि मर्सिडिजमा बसेका छन्, हात हल्लाएका छन्, गोरुले तानिरहेको छ गाडी। यो देशमा यस्तै गोरुहरूले मर्सिडिजलाई गोरु गाडी बनाएर कुदाइरहेका छन्। अब यो मर्सिडिज चलाउन हामी आएका छौँ, किनभने यो मर्सिडिज कसरी चलाउनु पर्छ हामीलाई थाहा छ। यो देशका युवाले, अस्ति प्रमोद सरले भन्नुभएको थियो, प्रमोद सरले एउटा अत्यन्त महत्त्वपूर्ण कुरा भन्नुभएको थियो, अहिले यो देशमा जो गरिब भनेको छ, हेपिएको भनेको छ, दलित भनेको छ, शोषित भनिएको छ, ऊ संसार घुमिसक्यो। तर एउटा मानिस, धनी मानिस जो वास्तवमै धनी थियो गाउँमा, त्यो चाहिँ गाउँमै छ, उसलाई केही पनि थाहा छैन। त्यसकारण अहिलेको नेपाली समाजले संसार देखिसकेको छ, अर्थात् ऊ मर्सिडिज चलाउन सक्ने भएको छ। बस यो मर्सिडिज चलाउन सक्ने शक्तिलाई यो देशका नेताहरूले राजनीतिबाट बाहिर राखेका छन्। प्रमुख कुरा यो हो, हामीलाई राजनीति गर्नु हुँदैन, राजनीति के काम, राजनीति गरेर के हुन्छ, र हामीले त आफ्ना व्यापार व्यवसाय गर्ने हो, बस्ने हो भनेर हामीलाई राजनीतिबाट अलग राखे। हामी सबै विदेशतिर गयौँ, 85 लाख मानिसहरू विदेश गयौँ, र यिनीहरूले यहाँ के गरे, आफ्ना छोरी बुहारी साला सम्धिहरूलाई सबै वरिपरि भर्ती गरे। यिनीहरूका परिवार, हरेक मन्त्रीका 100 जना उसको वरिपरि फ्यामिली छ। र सचेत नेपालीले के भनेको छ भने, कसैले पनि नाताको मान्छेलाई यो सचेत नेपालीमा सिफारिस गर्नु भने त्यो मान्छे अनुशासनको कारबाहीमा पर्छ। सचेत नेपाली भोलि मलाई पनि त मजा लाग्छ नि, मेरो बुढीलाई म केही भयो भने मेरो बुढीलाई पनि राख्न, कसलाई मजा लाग्दैन? मान्छेको स्वभाव हो नि त। मान्छेको स्वभावलाई हामीले सुनियोजित रूपमा अहिलेदेखि नै त्यसलाई कन्ट्रोल गर्नुपर्छ, अहिलेदेखि नै स्कुलिङ गर्नुपर्छ। तिमी भोलि तिम्रा नाता गोतालाई वरिपरि ल्याएर कुनै पनि काम गर्न खोज्यौ भने तिमीलाई कारबाही हुन्छ भनेर हामीले अहिलेदेखि हाम्रा कार्यकर्ताहरूलाई, हाम्रा नेताहरूलाई स्कुलिङ गर्छौँ। र भोलि कुनै पनि हाम्रो नेता, जब अब हामी 2 वर्ष पछाडि सरकार बनाउँछौँ, र हामीले सरकार बनाउँदाखेरि हाम्रो सरकारको मन्त्रीले उसकी सालीलाई पिए राख्न पाउँदैन। र हामीले त्यहाँनिर के गर्छौँ त, हामीले पार्टीबाटै हामीले पठाउँछौँ उसको निजी सचिव पनि, कुनै पनि पदमा, चाहे मेयर होस्। अहिले भ्रष्टाचारको सबैभन्दा मुख्य कडी भनेको त्यो पिए भएको छ। पिएमा उसले के गर्छ, मानिलिउँ हाम्रो जस्मिन म्याम मन्त्री हुनुभयो, उहाँले आफ्नो बुढोलाई ल्याएर पिए राख्नु। अहिले सबै यस्तै छ देशभरि। अनि देश बनाउँछन् यिनीहरूले, अनि भ्रष्टाचारको अब बुढाले खोज्नुहुन्छ सबैतिर, कहाँबाट आउँछ दाम, त्यो सबै खोज्नुहुन्छ, अनि उहाँले सही गर्नुहुन्छ, बुढाले जहाँ भन्नु त्यहीँ। अनि यस्तै दलालहरू सबै त्यहाँ वरिपरि आएको हुन्छ। पुरा देश दलालले क्याप्चर गरेको छ। यसरी अब सचेत नेपालीले यो दलालहरूबाट यो देशलाई मुक्त गराउनुपर्छ। हाम्रो काम यो, हामी यी दलालहरूबाट, भ्रष्टहरूबाट यो देशलाई मुक्त गराउनको लागि हामी आएका हौँ। त्यसकारण पहिला यसको लागि के गर्नु पर्यो, तपाईले आफूलाई चिन्नु पर्यो, म के हुँ भन्ने कुरा बुझ्नु पर्यो। संसारमा कुनै पनि मानिसले गरेको काम, संसारको कुनै पनि शक्तिशाली मानिसले गरेको काम त्यो तपाईले पनि गर्न सक्नुहुन्छ, हामीले किन गर्न सक्छौँ। संसारका अरू देशले आफ्नो देशलाई महान बनाउन सक्छन् भने हामी पनि बनाउन सक्छौँ। तपाईँ प्रगति गरेर अहिले तपाईले आफ्नो व्यक्तिगत प्रगतिमा पनि, त्यही भएर हामीले के भनेका छौँ भने हामी राजनीति भनिरहँदाखेरि हामी आफ्नो आत्मा विकास पनि गर्ने हो, हामीले आफूलाई पनि प्रगति गर्ने हो। जसले घर ठिक ढङ्गले, जुन महिलाले घर ठिक ढङ्गले सम्हालेर राख्नु भएको छ, उहाँले यो देश पनि भोलि प्रधानमन्त्री बन्नुभयो भने मजाले सम्हाल्नु सक्छ। घर
चलाउने र देश चलाउने नियममा केही फरक छैन। तपाईका कति मानिसहरूका घर बिग्रिन्छ, किन बिग्रिन्छ? घर चलाउन नजानेर बिग्रिन्छ, बुढाबुढीहरू मिल्न नजानेर बिग्रिन्छ, मिलाउन नजानेर, छोराछोरीहरूलाई ठिक ढङ्गले राख्न नजानेर घर बिग्रिन्छ। यो देश पनि यस्तै भएको। आज हेर्नुहोस् तपाईँ, कोही मान्छे थारूको छोरो हो, किन मलाई यो देशमा डिस्क्रिमिनेसन भयो, मलाई भेदभाव भयो भनेर अलिकता अर्कै बाटो खोज्नुहुन्छ। एउटा पहिचानवादी भनेर मेरो गाउँ पहाडमा लिम्बुवानका साथीहरू किन उहाँहरूलाई बेग्लै अर्को मलाई यो दुईटा जिल्ला भए पनि मलाई राज्य चाहियो है भनेर किन भन्नुहुन्छ? किन भन्नुहुन्छ भने यहाँका अहिलेका पार्टी जति छन्, काङ्ग्रेसमा यो मार्क्सवादी र कम्युनिस्ट भनेका, यिनीहरूले सबै बाहुन र क्षेत्रीहरूलाई मात्र माथि टपमा लगेर राखेका छन्। अब यसो सुन्दाखेरि त यसले जातिवादी कुरा गरेको हो कि भन्छ? होइन, हामी जे सत्य हो त्यो भन्नुपर्छ, किनभने हामी पहिचानवादी हौँ। हामीले यो कुराको पहिचान गर्नुपर्छ हामीले कि के कारणले यो देशमा विभेद भएको छ। मधेसमा किन भारतको विरोध गर्दा मधेसलाई चित्त दुख्ने गरी चित्त दुखेको जस्तो किन लाग्छ भने हामीले जबरजस्ती यिनीहरूलाई मधेसको नेपालको छोरालाई इन्डियन हो कि भने जस्तो पारिदिएको छ यहाँको केही राष्ट्रवादी खोक्रा राष्ट्रवादीहरू। हामीले हाम्रो देश शक्तिशाली बनाउँछु भन्दा मधेसको कुन चाहिँ छोरोले आज हाम्रो विरोध गर्नुभयो? यो देशको सेनालाई म सर्वशक्तिमान बनाउँछु भनिरहँदाखेरि हरेक अहिले तपाईँ जानुहोस्, अहिले मेरो मेसेन्जर बक्स मैले देखाएँ भने तपाईँहरू चकित हुनुहुन्छ। त्यहाँ बढी भन्दा बढी तपाईँ तराईका दाजुभाइहरूले मलाई हो यो देशको सेना यो किन भन्नुभएको छ? उहाँ आज मधेसका लाखौं युवाहरू विदेशमा हुनुहुन्छ। विदेशमा जाँदाखेरि उहाँले जब इमिग्रेसनमा लगेर आफ्नो पासपोर्ट तेर्स्याउनुहुन्छ, नेपाली भन्ने बित्तिकै त्यहाँ त्यो मानिसको आँखामा कुनै सम्मान हुँदैन, घृणाको भाव हुन्छ। यो माग्ने देशबाट आएको रहेछ, भिखारी नै हो त्यो उहाँहरूले देख्नु भएको छ। त्यसकै आँखा पढ्नु भएको छ। मधेसको छोरोले पनि पढेको छ, पहाडको छोरोले पनि पढेको छ, पहिचानवादीले पनि पढेको छ। त्यसकारण मेरो भनाइ के हो भने यो देशलाई, यो देशको डिग्निटी, हामी सबैको अस्तित्व मान बनाउने हो भने हामीले पहिला यो देशलाई शक्तिशाली बनाउनुपर्छ। शक्तिशाली बनाउनु भनेको देशको नागरिकलाई पनि शक्तिशाली बनाउने हो र सबैभन्दा अहिले यो पेन किलर जस्तो काम चाहिँ यो देशको सेनालाई शक्तिशाली बनायो भने हामी हेपिँदैनौँ संसारभरि भनिएको। त्यसकारण यो देशको सेनालाई पहिला शक्तिशाली बनाऊ, त्यति गरिसक्ने बित्तिकै हाम्रो आत्मस्वाभिमान वृद्धि हुन्छ। तपाईको शरीर तन्दुरुस्त छ भने तपाईँ शक्तिशाली हुनुहुन्छ। तपाईँले एक्सरसाइज गर्नुभएको छ, ऊ भाइ ब्ल्याक बेल्ट हुनुहुन्छ मानौ, उहाँ ब्ल्याक बेल्ट हुनुहुन्छ। ब्ल्याक बेल्ट खेल्ने मानिसको आत्मविश्वास अर्कै हुन्छ, किनभने ऊ स्वस्थ छु भन्ने एउटा फिल हुन्छ खेलाडी। त्यो फिल यो देशलाई पनि गराउने हो। एउटा व्यक्तिमा जे हुन्छ देशमा पनि त्यही हो। त्यसकारण घर परिवार जसरी चल्छ, बिजनेस जसरी चल्छ, देश पनि त्यसरी नै चल्यो। तर तपाईले घरमा अघि साथी भन्नु पनि भयो, जनजित सरले भन्नु पनि भएको थियो, एउटा घरमा बाबुले तरकारी किन्न पठाउँदा छोरो कमिसन खान्छ। अहिले हामीलाई किन कर तिर्न मन लाग्दैन? भर्सक कर नतिर्नु जस्तो हामीलाई किन लाग्छ भने तपाईँ अगाडिका घरका बाटाहरू देख्नुहुन्छ, त्यस्ता बाटाहरू छन्। करको दुरुपयोग भएको छ, लाखौं खरबौं यहाँ भ्रष्टाचार भएको छ। र हामी के गर्दैछौँ? अघि हेमन्तजीले भन्नुभयो हामी मृत्युदण्ड त दिन्छौँ भ्रष्टहरू। हामी किन दिन्छौँ भने पञ्चायत कालदेखिका यताका सबै खोज्छौँ हामी भ्रष्टहरूलाई। त्यो भ्रष्टहरूको सम्पत्ति मात्र पनि हामीले निकाल्यौँ भने खरबौं खरब यो देशमा डलर जम्मा हुने रहेछ। हामी हिसाब गर्दैछौँ कति जम्मा हुन्छ। र आज 90 वर्षको पुगेको हुनसक्छ कोही भ्रष्ट, त्यो भ्रष्टलाई पनि हामी उसको नातिको अगाडिबाट लिएर आउँछौँ र जेलमा राख्छौँ। यो सिस्टम हामी मिलाउँछौँ। यति हो, हामीलाई यो देशका नागरिकहरूले एकपटक विश्वास गर्न जरुरी छ। केवल एकपटक विश्वास गरेर हामीलाई यिनीहरूलाई तपाईले शक्तिशाली बनाउनु भयो। यो खड्ग ओली भनेको एलियनले भोट हालेर प्रधानमन्त्री बनेका होइनन्। प्रचण्डलाई कुनै अर्को ग्रहबाट कसैले आएर भोट दिएर शक्तिशाली बनाएको होइन। भोलि यो सचेत नेपाली आज एउटा कोठामा छ, भोलि पुरै देशको र संसारमा यो सर्व पहिचानवाद, यो नागरिक समाजवाद र यो हामी जुन समतावाद भनेका छौँ, भोलि वर्ल्डमा यो वादको बारेमा पिएचडी हुनेछ। अक्सफोर्ड र क्याम्ब्रिजमा यो पढाइनेछ। यी सबै अहिलेका व्यवस्थाहरू फेलियर भइसकेका छन्। यिनीहरूले दुनियाँलाई हामीलाई विभाजित गरेर संयुक्त राष्ट्रसङ्घ बन्ने बेलादेखि नै यिनीहरूले हामीलाई आदिवासी जनजाति भनेर उनीहरूले पहिल्यै त्यो बीज रोप्नको लागि तयारी गरेका हुन्। हामीलाई के भ्रम परिरह्यो, हामीलाई चाहिँ यिनीहरूले माया गरेको रहेछ है, जनजाति आदिवासी भनेर माया गरेको रहेछ भनेर हामीले सोच्यौँ। तर यहाँ खेल्नको लागि उनीहरूले फिल्ड बनाएको थियो, त्यो हामीले बुझेनौँ।
त्यसकारण यी खेलाडीहरू हुन्, यी धूर्त खेलाडीहरू हुन्, यी कन्निङ हुन्, यी धूर्त भन्नुपर्छ, यी बाठा होइनन् र मानिसलाई भ्रम पारिएको छ। लोकतन्त्र सबै यो पश्चिमबाट आएको छ विचारधारा, सब बकमफुसे कुरा हुन्। पश्चिमबाट विचारधारा आफूलाई केन्द्रमा राखेर मात्र उनीहरूले लुट्नको लागि मात्र आएको छ। बाइबल बोकेर आए पुरा एसिया लुटेर लगे। अहिले पनि त्यही हुँदैछ यो देशमा। अहिले पनि तपाईँ हेर्नुहोस्, भोलिका दिनमा यिनीहरूले एउटा न एउटा केही न केही लिएर आउँछन् र यो लोकतन्त्रको बाजा जुन बजाउँदै आएका छन् यिनीहरूले, शक्ति पृथ्वीकरणको कुरा गर्दै पुँजीवादको यो जुन नारा घन्टाउँदै यिनीहरू आएका छन्, यो फेरि एसिया लुट्नको लागि। त्यसकारण मैले भनेको छु अमेरिका र युरोपलाई एसियाबाट लखेट्नुपर्छ। प्रमुख त अमेरिका, यहाँबाट यिनीहरूलाई नलखेटिकन यो पुरै एसियाबाट अमेरिकाको सेना नहटाइकन यो एसियामा शान्ति नै आउँदैन। र युरोपले यहाँ खेलेको छ जसरी हाम्रा जाति जनजाति बाहुनलाई पनि लगेर पैसा दिन्छ, चलाउने यस्तो छ। यो चलाउने भएन। यो भयो युरोपियन युनियन र इन्डिया। मान्नुहोस् अहिले युरोपियन युनियनले इन्डियालाई अहिले पहिला त क्याप्चर गरिसकेको छ भित्री रूपमा। अहिले तपाईँ हेर्नुहोस्, ती नक्सलवादीहरू त्यो अहिले किन इन्डियामा कोही पनि बन्दुक बोकेर आक्रमण गर्दैन? जब काङ्ग्रेस थियो त्यहाँ सब आतङ्क भइदिन्थ्यो, दिनै पछि यति मान्छे मरेर उति मान्छे मरे। नक्सलवादीहरूको यो आन्दोलन मात्र सुन्थ्यौँ हामी, मार्क्सवादीहरू। अहिले सुनिँदैन। किनभने अहिलेको पार्टी जुन भाजपा छ यो युरोपियन युनियनले चलाएको पार्टी छ र उसले अहिले उसको मुद्दा चलिरहेकोले उसले थुमथुमाएर राखेको छ। अहिले लड्नु पर्दैन। जब काङ्ग्रेस जस्ता अर्का यस्ता कुनै पार्टी हुन्छन् त्यो बेला फेरि त्यही हुन्छ। अहिले युरोपियन युनियनले के गरेको छ, यहाँबाट चलाएको छ उसले, यो चलाउने पनि यता बाहुनलाई पैसा दिने पनि उही छ, यता जनजातिलाई केही भनेर पैसा दिने पनि उही छ। यो जनजातिको छोरालाई अलिकति उग्र कुरा गर्न लाउँछ, यतापट्टि बाहुनलाई उग्र कुरा गर्न लाउँछ, अनि यता दलितलाई अलिकति उग्र कुरा गर्न लाउँछ, अनि यता ब्राह्मणवाद भनेर अर्को बाहुनलाई पनि फेरि उग्र कुरा गर्न लाउँछ। र यिनीहरू एक अर्का बीच लडाएको छ। हामी त्यो खेलमा मुसिएका छौँ। अब यो खेलमा फेरि के छ, यहाँका सत्ताधारीहरू यसलाई टिकाउनु छ। यिनीहरूले त विकास गर्न सकेनन्। विकास गर्न नसकेपछि के हुन्छ, सत्तामा बसिरहनलाई भने हामी बीच लडाइदिने, लडाएर आफू माथि बसिरहने। अब यहाँका पार्टीहरूले यही गरिरहेका छन् अहिले। अब यिनीहरूले भोलि हामीलाई यहाँ लडाउन सक्छन्, युद्ध गराउन सक्छन् यो देशमा। बाहुन र छेत्री, मधेस र पहाड, जनजाति र बाहुन, दलित र खसालियन भन्दै यिनीहरूले फेरि यहाँ लडाइँ लाउन सक्छन्। यो हामी सचेत हुन जरुरी छ। सचेत नेपालीले यहाँनिर सचेत हुन जरुरी छ। अब हामीले माग्नु हुँदैन, हामी नाकको आधारमा लड्ने होइन, यो नाक हेरेर लड्ने होइन, हामी आँखा हेरेर लड्ने होइन। अब हामी सबै एउटा फ्यामिली हो, नेपाली जाति हौ र अरू कुराहरूको हामीले एउटै कुरा भन्ने हो। यिनीहरू जब केही भनेर आउँछन्, अघि सरले हेमन्त सरजीले भन्नुभएको जस्तो यिनीहरूलाई भोट माग्ने बेला तिमीलाई होइन मलाई भोट देऊ जुन भन्नुभएको थियो, त्यसरी नै अब हामीले यिनीहरू जब लडाउन आउँछन्, लडाउने हामी बेलामा यिनीहरूलाई हामीले पन्छाउन सक्नु पर्यो। हामीले चिन्नु पर्यो, त मलाई लडाउन आएको होस्, त मेरो घर छेउ घरको दिदीबहिनीलाई काटमार गराउन आएको होस्, त फटाओस् भनेर भन्न सक्नुपर्छ। यिनीहरूलाई हामीले यो पुरै सिस्टमबाट अलग राखेर अब सचेत नेपालीको यो थटबाट एकपटक यो देश हामीले चलाउनुपर्छ र हामी यो देशलाई फेरि महान बनाउन सक्छौँ। र यो देश वास्तवमा 10 वर्षमा यिनीहरूले, मैले भन्ने गरेको छु, कति मानिसहरू हामीलाई उडाउने गर्छन्, यिनीहरूले जुन काम गरेका छन् 70 वर्षमा जति काम गरेका छन् त्यो काम हामी 10 वर्षमा 7 वर्षमा गर्न सक्छौँ भनेका छौँ। ल अहिले टिपेर राख्नुहोस्, यिनीहरूले कति बाटा बनाए, यो पूर्व पश्चिम राजमार्ग कति समय लगाएर बनाए, अरू पनि बाटा टिपेर राख्नुहोस्। यिनीहरूले कतिवटा विश्वविद्यालय बनाए, यिनीहरूले कतिवटा हस्पिटल बनाएका छन् अहिलेसम्म, राम्रा हस्पिटलहरू अन्तर्राष्ट्रिय स्तरका, कति बाल क्लबहरू बनाए, कति पुस्तकालयहरू बनाए। तपाईँ सबै लेखेर अहिलेदेखि राख्नुहोस्। त्यो काम यिनीहरूले बनाएको, यो सबै यिनीहरूले गरेको काम हामी 7 वर्षमा गरेर देखाइदिन्छौँ। सचेत नेपालीको सरकार भएपछि 7 वर्षमा यो काम हामी गरेर देखाउँछौँ। हामीलाई विश्वास छ, हामी त्यस्तो रणनीति पनि बनाउँदैछौँ र हाम्रामा त्यस्ता इन्जिनियरहरू पनि छन्। यो पूर्व पश्चिम राजमार्ग 1 लेनको हामी 1 वर्षमा बनाउँछौँ। 1 वर्ष 8 लेनको सडक यो पूर्व पश्चिम राजमार्गलाई हामी 1 वर्षमा बनाएर देखाइदिन्छौँ। हामीले विश्वास गर्नु पर्यो, आफूलाई विश्वास गर्नु पहिला। जो मानिसले आफूलाई विश्वास गर्दैन त्यो मानिसले कहिल्यै जिन्दगीमा देश त पुरै छोडौँ घर पनि बनाउन सक्दैन। हामीलाई के लाग्छ अहिले, म घर बनाउन सक्दिनँ होला, म पैसा कमाउन सक्दिनँ होला, सब थोक गर्न हामी सक्छौँ। यो क्षमता तपाईँ हामी सबैमा छ। पहिले हामीले अब यसको पहिचान गर्नु पर्यो, हामीले आफ्नो शक्ति चिन्नु पर्यो। एउटा सानो स्टोरी जोडिदिन्छु म। एउटा सर्कसका 2टा सिंह रहेछ।
दुईटा सर्कसका सिंहलाई अब सर्कसमा त राखिरहनु भएन, सधैँ विरोध आयो। एनिमलको राइट कुरा गर्नेहरूले, एनिमल राइटको बारेमा बोल्नेहरूले विरोध गरे। त्यसबाट दुईटा सिंहलाई लगेर जङ्गलमा छोड्नुपर्ने भएछ। जङ्गलमा छोडियो। 7 दिन पछाडि जाँदाखेरि त्यो दुईटै सिंहलाई कुकुरले खाएर मारेछन्, जङ्गली कुकुरले सिंहलाई। त्यसकारण मैले भन्न खोजेको के हो भने तपाईँ अहिले जुन सर्कसको सिंह जस्तो नहुनुहोस्, अब एउटा तालिम प्राप्त सचेत नेपालीको सिंह बन्ने हो, मैदानमा निस्किने हो। जे काम गर्नुहुन्छ तपाईँ, व्यापार बिजनेस गर्नुहुन्छ, राजनीति गर्नुहुन्छ, तपाईँ खेलकुद गर्नुहुन्छ, तपाईँ किताब लेख्नुहुन्छ, तपाईँ जेसुकै सानो तिनो काम गर्नुहुन्छ, गर्नुहोस्। तपाईँ लाइन बनेर तालिम दिने हामी व्यवस्था गर्छौँ। तपाईँभित्रको त्यो सिंहलाई हामी वास्तविक सिंह, सर्कसको सिंह होइन, वास्तविक सिंह बनाउँछौँ। तपाईँले पहिला आत्मविश्वास गर्नुहोस्। आफ्नो एकचोटि आफूलाई विश्वास गरेर यो कलाको विकास गर्नुहोस्, आत्मविश्वासको विकास गर्नुहोस्। म गर्न सक्छु, म कोही भन्दा कमजोर छैन। संसारका कुनै पनि महिलाले गरेको, कुनै पनि पुरुषले गरेको काम म पनि गर्न सक्छु भन्ने आत्मविश्वास यहाँ बनाउनुहोस्। र सक्दैनस् भनेर जसले भन्छ त्यसलाई दोस्ती नगर्नुहोस्। त्यसमा हजुरआमालाई सोध्न नजानुहोस् केही काम गर्ने बेला। आफू जस्तै टिनेजर साथीलाई सोध्नुहोस्, यङस्टरलाई सोध्नुहोस्, त्यसले के भन्छ, गर भन्छ। जहिले पनि तपाईँ युवालाई सोध्नुहोस्, तपाईँको साथी युवा छ भने युवालाई सोध्नुहोस्, गर भन्छ। तपाईँले अब अनलाइन बिजनेसको बारेमा हजुरआमासँग सोध्न जानुभयो भने, आमा म अनलाइन बिजनेस गर्नु पर्यो, यसरी बेच्नु पर्यो भन्नुभयो भने आमाले के भन्नुहुन्छ, यो मोबाइलबाट हुन्छ आमा भन्नुभयो भने त तपाईँलाई थप्पड लाग्नुहुन्छ हजुरआमा। त्यसकारण पहिला कसलाई सोध्ने, सल्लाह कसको लिने यो पनि बुझ्न जरुरी छ। तपाईले सल्लाह पनि लिँदाखेरि यो कुरामा विचार गर्नुपर्छ। तपाईले घर बनाउनु भयो, घर बनाउने बेलामा तपाईँ पेन्टिङ्स लिएर जब घरमा कलर लाउनु पर्ने बेला हुन्छ, कलर लाउने बेलामा तपाईँ घरको काम गर्नलाई म कुन कलर लाउँ भनेर सोध्नुहुन्छ? सोध्नुहुन्न, किनभने तपाईँलाई पहिले थाहा छ यिनीहरू जान्दैन। त्यसकारण तपाईँ अब यो देशका नेताले केही गर्छन् भनेर तपाईँ विश्वास गरेर यिनीहरूलाई सोध्ने पोजिसनमा नबस्नुहोस्। अब हामी नै नयाँ सिस्टम बनाउने हो, यिनीहरूलाई नसोधिकन हामी देश बनाउने। अब यो लाइनबाट हामी अगाडि बढ्नुपर्छ र यो सुसमाचार सबैलाई हामीले संसारभरि पुर्याउनुपर्छ। र एक दिन हामी वास्तवमा यो लामो समय पनि लाग्दैन, हामीले आफूलाई विश्वास गर्यौँ र साथीभाइलाई भन्दै जान थाल्यौँ। हामीले एकजनाले केवल 3 जना मात्र साथीहरूलाई सिफारिस गर्यौँ भने हामी चाँडै 1 वर्षमा यो देशभरि आज यति हामी यहाँ छौँ, हामी जतिजना छौँ यतिले केवल 3 जना मात्र हामी सिफारिस गरौँ, धेर पनि पर्दैन। र त्यो 3 जनालाई हामी भनौँ तिमी पनि 3 जना लिएर आऊ भनौँ, 1 वर्षमा हामी एसिया जोड्ने रहेछौँ। नेपालको त कुरै नगरौँ, पुरै एसिया जोडिने रहेछ भनेपछि तपाईँ 3 जना पनि पर्दैन, केवल 2 जनालाई तपाईँ सचेत नेपालीमा आउनुको लागि सिफारिस गर्नुहोस्। आफ्नो साथी, तपाईँको जिन्दगीमा तपाईँका 2 जना कुरा सुन्ने मान्छे त पक्कै पनि कोही हुनु होला नि। यो देशको चिन्ता गर्ने तपाईँको छेउछाउमा 2 जना मानिस त पक्कै हुनु होला। ती 2 जनाको खोजी गर्नुहोस् र ती 2 जना हामीसँग जोड्यौँ। 2 जनालाई भन्नुहोस् तपाईँ तिमी पनि 2 जना लिएर आऊ, हामी 6 महिनामा यो देश जोडिसक्छौँ। त्यस पछाडि हामी अर्को जब निर्वाचन हुन्छ त्यस पछाडि हामी निर्वाचनमा हाम्रा राम्रा उम्मेदवारहरू, यो देशको बारेमा चिन्तन गर्ने उम्मेदवारहरूलाई हामी उठाउँछौँ र हामी शक्ति प्राप्त गर्छौँ। यहाँ धेरै मानिसहरूले सत्ताको लागि मात्र गरेको रहेछ के भन्छन्, सबै कुरा सत्ताले गर्छ त सत्ताको लागि त गर्ने हो। सत्ता हामीलाई चाहिन्छ नि भन्छौँ। हामी यिनीहरूको जस्तो लप्पन छप्पन जान्दैनौँ। हामीलाई शक्ति, युवालाई शक्तिमा लाने नै हो, लगेर परिवर्तन गर्ने हो। भोलि राजनीतिले पोलियो थोपा नखाउने निर्णय गरिदियो भने हाम्रा सबै देशभरिका बालबच्चाहरू लङ्गडा जन्मिन्छ, अपाङ्ग जन्मिन्छ। राजनीतिमा यो शक्ति हुन्छ, सबै चिजको शक्ति राजनीतिमा छ भने हामीले राजनीतिमा पुरै शक्तिमा अब युवालाई लिएर गएर हामीले यो देशको विकास गर्न सक्छौँ। मलाई यो विश्वास छ। पहिला तपाईँ ठुलो विश्वास गरिरहनुभन्दा साना साना सङ्कल्पहरू गर्नुहोस्, सानो सानो विश्वास गर्नुहोस्, साना कामबाट सुरु गर्नुहोस्। व्यापार बिजनेस के छ गर्नु भएको छैन भने गर्न सुरु गर्नुहोस्। ठुलो पैसा आउँछ, धेरै पैसा आउँछ अनि म बिजनेस गर्छु भनेर नबस्नुहोस्। तपाईसँग 5000 रुपियाँ छ भने तपाईँ घर अगाडिको फुटपाथमा छेउमा केही भाँडाहरू किनेर चिया दोकान सुरु गर्नुहोस्, व्यवसाय सुरु गरिहाल्नुहोस्। त्यही चिया दोकान एक दिन विशाल 5 स्टार होटल बन्छ। विश्वास गर्नुहोस् र यो विश्वास कायम गर्नुभयो भने तपाईँ ठुलो धेरै पैसा कसैले दिन्छ, मेरा बाउले दिन्छन्, बाजेले दिन्छन्, कहीँबाट आउँछ अनि म व्यापार गर्छु भनेर बस्ने होइन। हामी युवाहरूलाई, संसारभरिका युवाहरूलाई मेरो अनुरोध छ, तपाईँ नेपाल आउनुहोस् र यहीँ आएर केही सानोभन्दा सानो काम सुरु गरौँ। अहिले मेरो एकजना हरिप्रसाद भन्ने मैले दिल्लीबाट बोलाएको थिएँ, उहाँ अहिले नारायणगढमा हुनुहुन्छ। उहाँलाई मैले के गरौँ भनेर भनिराख्नु भएको थियो। तपाईँ
केही नगरे पनि अलि 50वटा कुखुरा किनेर पाल्नु, चल्ला किनेर पाल्नुहोस् भनेको छु। मैले उहाँले अहिले कुखुरा पाल्न सुरु गर्नुभएको छ र युट्युब यसो च्यानल पनि बनाउँदै हुनुहुन्छ। उहाँ दिल्लीमा बसिराख्नु भएको थियो, मैले बोलाएको, उहाँ गरिराख्नु भएको छ। अब एक दिन हामी उहाँको घरमा पनि जान्छौँ र उहाँलाई के गर्दै हुन्छ, उहाँको खोर बनाउनेदेखि लिएर हामी हेल्प पनि गर्छौँ, त्यो पनि हामी गर्छौँ। र भोलिका दिनमा हामीले यसरी व्यापार बिजनेस पनि गर्ने हो र 2 घण्टा टाइम दिनुहोस्, सामाजिक सञ्जालको सदुपयोग गर्नुहोस्। अहिले यो सामाजिक सञ्जालहरूलाई प्रयोग गरेर हामी संसारभरि जोड्न पनि सक्छौँ। आफ्नो साथीहरूलाई भन्नुहोस्, सुसमाचार दिनमा एउटा भए पनि स्टार्टअप सचेत नेपाली र यो देशको बारेमा चिन्ता गरेर लेखिदिनुहोस्। त्यति गर्नुभयो भने पनि धेरै त्यो एउटा तपाईँको कुरा तपाईँको परिवारमा कसैले हेर्नुहुन्छ र हामी जोडिन सक्छौँ। यति भन्दै म यो आफ्ना कुराहरू पनि सघाउने अनुमति चाहन्छु र यो सभा पनि यही समाप्त भएको घोषणा गर्छु। एकदम हैन, उहाँ एकदम दिग्गज लिडर पनि हुनुहुन्छ।